स्वागत गर्न चाहन्छु सबैलाई आजको मेरो यो क्लासमा। म स्क्रिन सेयर गर्न चाहन्छु। आज हामी इक्वेसन्सको बारेमा कुरा गर्नेछौँ। हेरौँ सुरुमा चाहिँ कस्तो हुन्छ। म स्लाइड सोबाट जान चाहन्छु। एसईमा चाहिँ 2 मार्क्स र 4 मार्क्सको क्वेसन सोध्ने गर्छ। इक्वेसन्स प्रब्लम बेस अन एज। सुरुमा चाहिँ अलिकति कुरा गरौँ। एज सम्बन्धी क्वेसन्सहरू समाधान गर्दाखेरि सल्भ गर्दाखेरि के कुराहरू ध्यान पुर्याउनु पर्छ भन्ने कुराहरू चाहिँ मैले लिएर आएको छु सुरुमा। हेरौँ कस्तो हुन्छ। लेट अस टेक अ प्रेजेन्ट एज अफ अ म्यान 20 इयर्स। कुनै पनि मान्छेको उमेर चाहिँ मैले अहिलेको उमेर चाहिँ 20 वर्ष लिए, 20 इयर्स लिए प्रेजेन्ट एज। अब हेरौँ क्वेसन्स कस्तो कस्तो टाइपको हुनसक्छ र त्यसको लागि चाहिने कुराहरू के हुन् मैले आज यहाँ लिएर आएको छु विद्यार्थी भाइहरू बहिनीहरू माझ। आफ्टर 2 इयर्स 2 वर्ष पछाडि हिज एज विल बी, उसको उमेर कति होला। त्यसो भने हामी सबैलाई थाहा छ अहिले 20 वर्ष छ भने 2 वर्षपछि 22 वर्षको होला। त्यसो भने 22 लाई कसरी लेख्छ भन्दाखेरि 22 इयर्सलाई कसरी लेख्ने 20 + 2 इयर्स यसरी लेख्न सकिने भयो। किन यो 20 मा लेखेको भन्दाखेरि 20 भनेको प्रेजेन्ट एज हो प्लस 2 गरिनु हुँदो रहेछ है। त्यस्तै गरेर हेर्नु त 5 इयर्स लेटर हिज एज विल बी 25 इयर्स भनेपछि 25 इयर्स भनेको 20 + 5 इयर्स। त्यस्तै गरेर 7 इयर हिज एज विल बी कस्तो हुन्छ भन्दाखेरि 27 इयर्स। त्यसलाई कसरी लेख्न जान्छ 20 + 7 इयर्स। यस्तो यो त सजिलो क्वेसन जस्तो देखिन्छ है। यस्तै कुराहरू बुझ्यो भने बल्ल सल्भ गर्न सकिन्छ। त्यही भएर सुरुमा यस्ता कुराहरू जान्न पर्यो। अब हामीले इफ वी सपोज अ प्रेजेन्ट एज अफ अ मैन एज एक्स इयर्स, हामीले प्रेजेन्ट एज अफ मेनलाई एक्स इयर्स मान्यौँ भने आफ्टर 2 इयर्स हिज एज विल बी कति हुन्छ होला यसको उमेर। अहिले प्रेजेन्ट एज 20 मान्दाखेरि 22 भयो जस्तो, 20 मान्दाखेरि 5 इयर्स 5 इयर्स पछाडि 25 भयो जस्तो। अहिले एक्स माने भने आफ्टर 2 इयर्स हिज एज विल बी कति हुन्छ, उसको उमेर कति हुन्छ 2 वर्ष पछाडि भनेर खोज्नको लागि पहिला माथि कुरा हेरौँ त। 20 प्रेजेन्ट एज हुँदाखेरि 20 भएको थियो। आफ्टर भनेको प्लस, हेरौँ त रेड एरोले मैले देखाएको छु। आफ्टरको मिनिङ के रहेछ, पछिको मिनिङ +2 गर्नुपर्दो रहेछ, प्लस गर्नुपर्दो रहेछ। अनि 2 इयर्स भनेको हुनाले +2 गर्नुपर्दो रहेछ। त्यही भएर प्रेजेन्ट एजमा +2 गर्नुपर्दो रहेछ भनेपछि त्यस्तै गरेर यहाँ अहिले प्रेजेन्ट एज गर्छ एक्स छ भनेपछि सुरुमा एक्स लेख्न पर्ने भयो। अनि आफ्टरको मिनिङ प्लस लेख्न पर्ने भयो। 2 इयर्सको मिनिङ +2 गर्न पर्ने भयो भनेपछि के आउँदो रहेछ एक्स + 2 इयर्स आउँदो रहेछ। त्यस्तै गरेर 5 इयर्स लेटर हिज एज विल बी कति हुन्छ होला, सबैले भन्न सक्छन् जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूले। एक्स + 5 प्रेजेन्ट एजमा +5 गर्ने रहेछ। 7 इयर्स लेटरमा हिज एज विल बी कति हुन्छ भन्दाखेरि अहिलेको एक्स प्लस 7 इयर्स लेटर भनेको हुनाले के हुँदैछ +7 गर्न पर्यो। त्यस्तै गरेर आफ्टर 10 इयर्स हिज एज विल बी एक्स + 10 इयर्स। यसरी हामीले के गर्न सकिने भयो भन्दाखेरि यो बनाउन सकिने भयो। त्यस्तै गरेर फेरि अर्को हेरेँ मैले लेटेस्ट टेक प्रेजेन्ट एज अफ मेन एज 20 इयर्स। फेरि मैले 20 इयर्स लिएँ। त्यसो भने बिफोर 2 इयर्स 2 वर्ष अगाडि कति हुन्छ उसको उमेर भन्दाखेरि 18 इयर्स हुन्छ। 2 वर्ष अगाडि उसको उमेर कति हुन्छ 18 इयर्स हुन्छ। 18 लाई कसरी लेख्न जान्छ 20 - 2 इयर्स। 5 इयर्स एगो हिज एज वाज कति हुन्छ 25 त हुन्न, यहाँ त मिस्टेक भयो। यसलाई मैले रिकरेक्ट गरेँ किनकि त अगाडि भनेको छ, अगाडि त के हुनुपर्छ भन्दाखेरि 15 हुनुपर्छ। त्यही भएर यसलाई मैले के बनाएँ 15 बनाएँ। हेरौँ त यो 18 इयर्स थियो, 15 इयर्स हो। 15 इयर्सलाई के लेख्न सकिन्छ 20 - 5 इयर्स लेख्न सकिन्छ। त्यस्तै गरेर इफ वी सपोज द प्रेजेन्ट एज अफ मेन एज एक्स इयर्स, हामीले यहाँ 20 हुँदाखेरि त ठ्याक्क नम्बरमा भन्न सकिने भयो फ्याट। तर हामीले यस्तो भेरिएबल मान्यौँ भने, प्रेजेन्ट एजलाई भेरिएबल मान्यौँ भने के हुन्छ बिफोर 2 इयर्स हिज एज वाज, उसको उमेर कति हुने थियो होला 2 वर्ष अगाडि। हेरौँ त कसरी निकाल्ने रहेछ। माथिको आइडियामा लिँदैछु। 20 प्रेजेन्ट एज अर्थात् 20 राख्नु पर्दो रहेछ। अनि बिफोर भनेको
माइनस गर्न पर्ने रहेछ 2 इयर्स भन्ने कुराले कति वर्ष अगाडि हो त्यति माइनस गर्न पर्ने रहेछ त्यही भएर यहाँ पनि यहाँ के भएको छ भन्दाखेरि प्रेजेन्ट एज 20 लेखेको छ यहाँ अनि एगो भनेको हुनाले एगोको मिनिङ के हुन्छ माइनस हुन्छ अनि कति वर्ष अगाडि भन्ने छ 5 इयर्स अगाडि भनेको छ त्यसो भने यहाँ के हुन्छ -5 त्यस्तै गरी यहाँ त्यही तरिकाले गर्यो भने प्रेजेन्ट एज कति छ x छ त्यसो भने x लेख्न पनि भयो बिफोर को मिनिङ एगोको मिनिङ के रहेछ माइनस रहेछ अनि कति वर्ष अगाडि भनेको छ बिफोर भनेको छ 2 इयर्स भनेपछि 2 इयर्स बिफोर भनेकोले सबट्र्याक्ट 2 गर्न पर्ने भयो यसरी के आउँदो रहेछ उसको उमेर चाहिँ x - 2 इयर्स आउँदो रहेछ त्यस्तै गरी हामीले अरु पनि गर्न सक्छौं 5 इयर्स एगो हिज एज वाज कति हुन्छ होला सबैलाई थाहा छ कति हुन्छ होला भन्दाखेरि x - 5 इयर्स त्यस्तै गरेर 7 इयर्स अगो हिज एज वाज कति हुन्छ होला उसको उमेर x - 7 त्यस्तै गरेर बिफोर 10 इयर्स हिज एज वाज कति हुने थियो उसको एज x - 10 इयर्स यसरी हामीले यो अगाडिको र पछाडिको उमेरहरू निकाल्ने तरिका सिक्यौं अब फेरि हेरौं अब हाउ टु क्रिएट एन इक्वेशन्स यो एकदम महत्त्वपूर्ण हो धेरै विद्यार्थीहरूले एक इक्वेशन्स क्रिएट गर्न सक्दैनन् र गाह्रो हुन्छ मैले एकदम सजिलो तरिकाले बताउने प्रयास गर्दै छु जहाँ चाहिँ लाग्छ सबै विद्यार्थी भाइ बहिनीले बुझ्छन् होला मैले एउटा एक्जाम्पल लिए इफ x इज 2 मोर देन y यही जस्तो लेखेको छ त्यही अनुसारले मैले इक्वेसन क्रिएट गर्ने तरिका बताउँदै छु कहाँ के कुरा कसरी हेर्नु पर्दो रहेछ भन्ने कुरा बताउँदै छु इक्वेसन यसको इक्वेसन के हुन्छ यसलाई म्याथमेटिकल इक्वेसनमा लेख्न पर्ने छ अनि त्यसलाई सल्भ गरेर बल्ल हामीले सोधेको एन्सर निकाल्न पर्ने हुन्छ हेरौँ है त यसको इक्वेसन कस्तो हुन्छ x भनेको x लेखे इज भनेको इक्वल मोर भनेको 2 मोर देन y भनेको छ त्यही भएर y भन्दा 2 बढी भनेको छ त्यही भएर पहिला के गर्न पर्ने भयो y लेख्न पर्ने भयो त्यसपछि मोर को मिनिङ के हुन्छ प्लस हुन्छ त्यसपछि मोर को मिनिङ के हुन्छ प्लस हुन्छ त्यसो भने मोर कति भन्छ 2 भन्छ त्यही भएर प्लस 2 भयो यसरी के रहेछ x इज 2 मोर देन y भनेर हामीले लेख्न सकिदो रहेछ यसलाई अर्को तरिकाले पनि गर्न मिल्छ x इज 2 मोर देन y छ भने पहिला x र y लेखिहाल्ने x र y लेखिराख्ने अनि कुन ठुलो छ यो दुईटा मध्येमा भन्दाखेरि x ठुलो छ भनेपछि y सानो रहेछ x ठुलो रहेछ भनेपछि इक्वल बनाउनलाई सानोमा थप्यो भने बल्ल ठुलोसँग इक्वल हुन्छ त्यही भएर y मा थप्न पर्यो भनेपछि y मा प्लस गर्न पर्यो कति धेरै भनेको छ भनेपछि 2 भनेपछि y मा प्लस 2 गरेर इक्वल बनाउन सकिन्छ त्यसरी हेर्दा नि हुन्छ है मैले दुईटा तरिका बताएँ यो इक्वेशन्स लेख्ने त्यस्तै अर्को एक्जाम्पल लिए मैले इफ x वाज 5 लेस देन y त्यसो भने सुरुमा के गर्ने x भनेको x लेखियो वाज को मिनिङ इक्वल 5 लेस देन y भनेछ भनेपछि y भन्दा कति सानो भनेछ 5 भनेपछि पहिला y लेख्न पनि भयो अनि लेस को मिनिङ माइनस गर्न पनि भयो अनि 5 को मिनिङ 5 हुने भयो भनेपछि यसरी यो पढ्दै इक्वेशन्स बनाउन नि सकिन्छ नभए यसलाई अर्को तरिकाले हेर्न सकिन्छ x र y सुरुमा लेखिहाल्ने अनि x र y मा कुन सानो अथवा कुन ठुलो भन्दाखेरि x लेस भनेको छ यो त सानो छ भनेको छ भनेपछि y ठुलो रहेछ ठुलोबाट घटायो भने बल्ल सानो आउँछ त्यही भएर इक्वल बनाउनलाई यो ठुलो y बाट घटाउनु पर्ने भयो त्यही भएर माइनस गरेको अनि कति घटाउने भन्दाखेरि कति सानो भनेको छ 5 भनेपछि -5 त्यसरी पनि हेर्न सकिन्छ अझै अर्को एक्जाम्पल एउटा हेरौँ त x लेखेँ मैले इफ x विल बी 7 टाइम्स y त्यसो भने x भनेको x लेखेँ हेरौँ त x भनेको x लेखेँ विल बी को मिनिङ विल बी को मिनिङ इक्वल 7 टाइम्स y भनेको छ त्यही भएर 7 टाइम्स के भनेको छ y भनेको छ त्यही भएर y लेख्ने अब टाइम्स भनेको हुनाले टाइम्स को मिनिङ के हुन्छ मल्टिप्लाई हुन्छ अनि 7 भनेको छ त्यही भएर 7 ले y लाई मल्टिप्लाई गर्न पर्यो यसलाई अर्को तरिकाले हेर्न सकिन्छ x विल बी 7 टाइम्स y भनेपछि पहिला x र y लेखिहाल्ने अनि यहाँ कुन चाहिँ ठुलो भन्छ y x ठुलो भनेको छ y लाई 7 टाइम्स गरे भने बल्ल y आउँछ x आउँछ भनेपछि x ठुलो रहेछ y सानो रहेछ त्यसो भने यो दुईटालाई इक्वल बनाउनलाई के गर्नु पर्ने भयो भन्दाखेरि y लाई मल्टिप्लाई गर्न पर्ने भयो कतिले भन्दाखेरि 7 ले मल्टिप्लाई गरे भने बल्ल इक्वल हुन्छ त्यही भएर यसलाई
अर्को तरिकाले लेख्न सकिन्छ x इक्वल्स टु 7 मल्टिप्लाई y भनेको 7y यसरी हामी इक्वेसन्सहरू बनाउन सक्छौँ यो इक्वेसन्स बनाउन जानियो भने यो पढेर यो बुझेर यस्तो हुँदो रहेछ भन्ने कुरा बुझियो भने बल्ल इक्वेसन्स बनाउन सकिन्छ त्यही भएर पहिला यो जान्न पर्ने आवश्यकता पर्छ विद्यार्थी भाइ बहिनीहरूलाई पहिला यो सिक्नको लागि मैले अनुरोध गरेँ बल्ल त्यसपछि अरू जानिन्छ अब मैले के लिएर आएको छु भन्दाखेरि एउटा क्वेसन्स लिएर आएको छु जुन एसईमा सोधेका क्वेसन्सहरू मध्येकै एउटा क्वेसन्स लिएर आएको मैले एसएलसीमा सोधेको क्वेसन्सहरू हो यो द सम अफ the ages of father and son is 44 years. After 8 years, the age of the father will be twice as old as the age of the son. Find their present ages. अब यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ कुरा गर्दैछु मैले त्यही भएर सुरुमा सबैलाई मैले के गर्दैछु भन्दाखेरि इक्वेसन्स क्रिएट गर्ने तरिका बताउँदैछु सुरुमा यसको सोलुसन यो 4 मार्क्सको क्वेसन हो यसको सोलुसन कस्तो हुन्छ कस्तो नेचरको हुन्छ कसरी प्रेजेन्ट गरिने 4 मा 4 आइन्छ मार्क्स प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ बताउन चाहन्छु र एउटा मोड्युल सोलुसन पनि हो सुरुमा के गर्नु पर्दो रहेछ भन्दाखेरि जे कुरा सोधेको हो फाइन्ड देयर प्रेजेन्ट एजेस भनेको छ त्यसैले फादर र सनको प्रेजेन्ट एजलाई सपोज गर्न पनि भयो त्यही निकाल्नु छ त्यही भएर सोलुसनमा लेट अस सपोज द प्रेजेन्ट एजेस अफ फादर एन्ड सन बी x years and y years respectively भनेर फादरको x सनको y भनेर क्रमशः यसरी सपोज गरे x भनेको फादरको y भनेको सनको प्रेजेन्ट एज हो अहिलेको उमेर हो है प्रेजेन्ट एज हो यसरी सपोज गर्ने सुरुमा अब हेरौँ देन फ्रम द फर्स्ट कन्डिसन यहाँ दुईटा सेन्टेन्स छ दुईटा कन्डिसन छ यो फर्स्ट कन्डिसन हो फर्स्ट कन्डिसन पढेर के हुन्छ हेरौँ त फर्स्ट कन्डिसनमा के भनेको छ द सम अफ द एजेस अफ द फादर एन्ड सन इज 44 इयर्स भन्छ यसले भने के हो फादरको र सनको एजेस जोड्ने रे एजेसलाई जोड्यो भने कति हुन्छ भनेको 44 फादरको कति हो x हो सनको कति हो y हो भनेपछि सम गर्नको लागि x र y जोड्न पर्यो x र y जोड्दाखेरि एन्सर इज भनेको इक्वल कति हुन्छ अरे 44 त्यही भएर फर्स्ट इक्वेसन कस्तो आयो x प्लस y इक्वल्स टु 44 इयर्स आयो भनेपछि यो y लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्यो भने के हुन्छ x इक्वल भन्ने आउँछ x इक्वल कति आउँछ हेरौँ त ट्रान्सपोज गर्यो भने x इक्वल यो 44 नै भयो यो यहाँ पोजिटिभ छ ट्रान्सपोज टु द राइट ह्यान्ड साइड गर्दाखेरि नेगेटिभ हुने भयो अनि y हुने भयो भनेपछि एउटा इक्वेसन आयो x इक्वल 44 माइनस y त्यस्तै गरेर अर्को इक्वेसन्स निकाल्न पर्ने भयो अर्को इक्वेसन्सको लागि हेरौँ त फ्रम द सेकेन्ड कन्डिसन के भनेको छ आफ्टर 8 इयर्स 8 इयर्स पछि भनेछ भनेपछि 8 इयर्स पछि गर्नको लागि मैले अघि भनेको थिएँ के गर्नुपर्छ अरे 8 इयर्स पछि भने अहिले म 10 वर्षको छु भने 8 वर्ष पछि मेरो उमेर कति हुन्छ भन्दाखेरि 18 इयर्स हुन्छ कसरी आएको भन्दाखेरि अहिलेको उमेर 10 प्लस 8 गरेर त्यस्तै गरेर आफ्टर 8 इयर्स एज अफ फादर आफ्टर 8 इयर्स एज अफ फादर कति हुन्छ होला भन्दाखेरि अहिले एजको फादरको एज अहिले कति हो भन्दाखेरि x हो त्यसो भने आफ्टर 8 इयर्स कति हुन्छ x प्लस 8 हुन्छ त्यसो भने यो विल बी को मिनिङ के हो इक्वल हो विल बी को मिनिङ के हो इक्वल हो ट्वाइस को मिनिङ के हो यो ट्वाइस को मिनिङ के हो 2 टाइम्स हो एज वेल एज द एज अफ द सन भन्छ एज अफ द सन भनेको छ एज अफ द सन भनेको हुनाले सनको एज द y हो तर सनको एजको यहाँ पछाडि केही पनि कन्डिसन दिएछ भने यसको कन्डिसन के हुन्छ आफ्टर 8 इयर्सै हुन्छ 8 वर्ष अगाडि सनको एज भनेको त्यही भएर सनको एज अहिले y छ त्यसैले 8 वर्ष पछाडि कति हुन्छ भन्दाखेरि y प्लस 8 हुन्छ त्यही भएर यहाँ के हुने भयो y प्लस 8 आउने भयो यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ यो 8 लाई उता लिएर गयो भने यो 2y 2 into 8 16 यो 8 हुँदाखेरि 16 माइनस 8 गर्दाखेरि के आउँछ x इक्वल्स टु 2y प्लस 8 आउँछ यो अर्को इक्वेसन्स आयो दुईटा इक्वेसन्स त आइसक्यो अब यो दुईटाको इक्वेसन्सलाई के गर्नु पर्यो हामीले सल्भ गर्न पर्यो हेरौँ त फ्रम इक्वेसन 1 and 2 यो पनि x को भ्यालु यो पनि x को भ्यालु हेरौँ त यो पनि x को भ्यालु यो पनि x को भ्यालु
भनेपछि यो दुईटा के हुनुपर्छ अब इक्वल हुनुपर्छ फ्रम इक्वेसन 1 एन्ड 2 हामीले यो दुईटालाई इक्वल भन्न पाइन्छ दुईटैको भ्यालु x हो त्यही भएर यो y लाई राइट ह्यान्ड साइडमा लिएर गयो यो नम्बरलाई लेफ्ट ह्यान्ड साइडमा लिएर गयो भने के हुन्छ 44 माइनस 8 हुने भयो यो प्लस 8 लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज हुँदाखेरि माइनस 8 हुने भयो यो y माइनस छ यता राइट ह्यान्ड साइडमा ट्रान्सपोज हुँदाखेरि प्लस y हुने भयो यसलाई सिम्प्लिफाई गर्यो भने 3y इक्वल्स टु कति हुन्छ भन्दाखेरि 36 हुन्छ त्यसैले y को भ्यालु कति आयो 12 आयो y को भ्यालु त आयो त्यसैले अब कसको निकाल्न पर्यो x को निकाल्न पर्यो x को निकाल्नको लागि हेरौँ त अगेन फ्रम इक्वेसन i के हुन्छ i मा इक्वेसन x इक्वल 44 माइनस y थियो y को ठाउँमा भ्यालु राखिदिउँ x इक्वल्स टु 44 माइनस y भनेको 44 माइनस y भनेको 12 लेखेको छु 44 माइनस 12 इक्वल्स टु 44 बाट 12 सब्ट्र्याक्ट गर्दाखेरि 32 आउँछ यो त सल्भ भइहाल्यो हिन्स द प्रेजेन्ट एज अफ फादर एन्ड सन आर 32 इयर्स एन्ड 12 इयर्स रेस्पेक्टिभली यसरी हामीले एउटा सोलुसन गर्यौं यो 4 मार्क्सको क्वेशन हो लास्टको यो कन्क्लुजन लेखेन भने 3 मार्क्स मात्रै दिने गर्छन् त्यही भएर यो कन्क्लुजन पनि गर्नुपर्ने आवश्यकता पर्छ यसको नि मार्क्स छुट्टै हुन्छ यसरी कन्क्लुड गर्नुपर्ने हुन्छ र विद्यार्थी भाइहरूलाई एउटा नमुना यो सोलुसन मैले लिएर आए अब यस्तै क्वेशन्स तिमीहरूले गर्न सक्छौ मैले विद्यार्थी भाइ बहिनीहरुको लागि चाहिँ यो होमवर्क अथवा क्लास वर्कको लागि मैले 3टा क्वेशन्सहरु लिएर आएको छु यो 3टा क्वेशन्सहरु विद्यार्थी भाइ बहिनीहरुले कपी गर्न सक्छन् र यो 3टा क्वेशन्स त्यही 1 को सोलुसन जस्तै नै निकाल्न सक्छन् र यो चाहिँ मैले क्लास वर्क अथवा होमवर्कको रूपमा चाहिँ विद्यार्थी भाइ बहिनीहरुलाई राख्न चाहन्छु जहाँसम्म लाग्छ मैले यो कपी गर्नको लागि केही समय पनि दिनुपर्ने हुन्छ नभए चाहिँ भिडियो हेर्दै अथवा यसलाई स्क्रिनशट गरेर अथवा पज गरेर विद्यार्थी भाइ बहिनीले यो गर्न सक्छन् अब फेरि म अर्को क्वेशन्स तिर गए क्वेशन नम्बर 5 मा गए क्वेशन नम्बर 5 यस्तो छ क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 को कुरा गर्न चाहे मैले हेरौँ त मैले एजेस को क्वेशन्स लिएर आएको क्वेशन नम्बर 5 हुन पनि क्वेशन नम्बर 4 भएर चाहिँ केही छैन ल ठीक छ 3 years ago the ratio of the ages of A and B was 4:3 रेशियो भन्ने बित्तिकै रेशियो अफ बॉयज एन्ड गर्ल्स निकाल्न भने बॉयज को नम्बरलाई गर्ल्स को नम्बरले डिवाइड गर्छौं हामीले त्यही भएर यहाँ रेशियो भनेको इज टु मा दिएको छ 4:3 3 year hence the ratio of their ages will be 11:9 find the ratio of their present ages यहाँ के सोध्यो रेशियो सोध्यो कसको प्रेजेन्ट एजेसहरुको त्यसैले पहिला प्रेजेन्ट एजेस निकाल्न पर्यो अनि प्रेजेन्ट एजेस को अनि रेशियो निकाल्न आउँछ हामीलाई बॉयज र गर्ल्स को निकाले जस्तै प्रेजेन्ट एजेस को रेशियो निकाल्ने प्रेजेन्ट एज अफ ए अपन प्रेजेन्ट एज अफ बी गरे नि रेशियो आउँछ हेरौँ त यसको सोलुसन कस्तो हुन्छ कसरी गर्न पर्छ अघिको जस्तै सुरुमा के गर्न पर्ला भन्दाखेरि अघिको जस्तै सुरुमा हामीले के गर्न पर्ला भन्दाखेरि यसलाई सपोज गर्न पर्ला हेरौँ त सपोज गर्न पर्यो सुरुमा लेट अस सपोज द प्रेजेन्ट एज अफ ए and B, X years and Y years respectively भनेपछि प्रेजेन्ट एजहरु हामीले सपोज गर्यौं अब के गर्ने भन्दाखेरि इक्वेशन्स बनाउनलाई फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन हेर्न पनि भयो देन फ्रम द फर्स्ट कन्डिसन हेरौँ त फर्स्ट कन्डिसनमा के कुरा भनेको छ भन्दाखेरि 3 years ago the ratio of ages of A and B was 4:3 भनेको छ त्यसैले 3 years ago भनेको हुनाले 3 वर्ष अगाडि अहिले मेरो उमेर 30 वर्षको छ भने 3 वर्ष अगाडि कतिको थियो भन्दाखेरि 27 कसरी निकालेको भन्दाखेरि 30 - 3 गरेको अहिलेको प्रेजेन्ट एज 30 बाट 3 घटाको त्यस्तै गरेर 3 years ago एजेस अफ ए को एज खोज्न पर्ने के हुन्छ होला एज को ए को एज अहिले कति छ ए को एज अफ ए कति छ x छ भनेपछि 3 years ago भनेपछि कति नि भयो x - 3 हुने भयो हेरौँ त x - 3 यो एज अफ ए हो अनि b को एज y मानेको छ त्यसो भने 3 वर्ष अगाडि चाहिँ y - 3 हुन पर्यो 3 वर्ष अगाडि b को एज चाहिँ y - 3 हुन्छ अनि
किन यस्तो गरेको, यस्तो डिभाइड किन गरेको भन्दाखेरि रेसियो भनेको छ, रेसियो भनेको त ए को एज अपन बी को एज गर्नुपर्ने हो, एज अफ ए अपन एज अफ बी गरेको हो 3 वर्ष अगाडिको, त्यही भएर डिभाइड गरेको। अनि यसको एन्सर वाज भनेको इक्वल भयो। अनि कति हुन्छ 4:3 भनेको 4/3 भनेको छ, त्यही भएर 4/3 यसरी आयो। यसलाई सिम्प्लिफाई गरे, क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्ने के हुन्छ होला, हेरौँ त। क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्यो भने यो 3 ले यसलाई गर्यो 3x भयो, 3 ले 3 लाई गर्यो 9 भयो, अनि 4 ले y लाई गर्यो 4y भयो, 4 ले 3 लाई गर्यो 12 भयो। त्यसो भने यो 9 लाई यता लिएर आउँदा के हुन्छ भन्दाखेरि 12 प्लस 9 हुन्छ। 12 प्लस 9 भनेको -12 प्लस 9 भनेको -3 हुन्छ। अनि 3 लाई डिभाइड गर्ने सिम्प्लिफाई गर्ने यो आउँछ। तिमीहरूले x को भ्यालु निकाल्ने यसरी नै। त्यस्तै गरेर फेरि के गर्न सकिन्छ, अर्को इक्वेसन्स बनाउनु पर्ने भयो। अर्को इक्वेसन्स बनाउनलाई के गर्नु पर्यो, फेरि अर्को कन्डिसन पढ्नु पर्यो। हेरौँ त अर्को कन्डिसन के भनेको छ 3 इयर हिन्स भन्छ। 3 इयर्स अहिले म 30 वर्षको छु भने 3 इयर हिन्स भनेको हुनाले 3 वर्षपछि मेरो उमेर कति हुन्छ भन्दाखेरि 33 हुन्छ। कसरी निकालेको भन्दाखेरि 30 + 3। त्यस्तै गरेर प्रेजेन्ट एज अफ ए कति छ अहिले x छ भन्छ। 3 इयर्स आफ्टर 3 इयर्स कति हुन्छ भन्दाखेरि x + 3 हुन्छ। अनि एज अफ बी कति हुन्छ होला भन्दाखेरि अहिले y छ, अहिले चाहिँ के छ y छ। फेरि 3 इयर्स हिन्स 3 वर्ष पछाडि कति हुन्छ भन्दाखेरि y + 3। त्यसो भने रेसियो भनेको हुनाले तिनको एजलाई के गर्नुपर्ने भयो भन्दाखेरि डिभाइड गर्नुपर्ने भयो। त्यसो भने के आउँदो रहेछ, ए को एज अफ ए 3 इयर हिन्स x + 3 भयो, एज अफ बी 3 इयर हिन्स y + 3 भयो। अनि रेसियो भनेको हुनाले एज अफ ए डिभाइड बाई एज अफ बी गरेको। अनि यिनीहरूको एन्सर कति हुन्छ भनेको छ विल बी 11:9 हुन्छ भनेको छ। त्यही भएर 11/9 गरेको। यसलाई नि क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गरेर यहाँबाट नि के हुन्छ x को भ्यालु 11y + 6/9 आउँछ। यसलाई सिम्प्लिफाई क्रस मल्टिप्लाई गरेर सिम्प्लिफाई गरेर यो आउँछ। अब हेरौँ है त, यो दुईटालाई यो पनि x को भ्यालु हो, यो पनि x को भ्यालु हो भनेपछि यो र यो इक्वल भन्न पाइन्छ। स्टेटमेन्ट सरी इक्वेसन 1 र 2 लाई कम्बाइन गर्यो भने यो र यो के भन्न पाइन्छ, इक्वल भन्न पाइन्छ। फ्रम इक्वेसन दुईटालाई इक्वल भन्न पाइयो। क्रस मल्टिप्लाई गर्यो 36y - 27 = 33y + 18 भयो। अब हेरौँ त 3y भनेको 45 भयो। त्यसो भने y भनेको कति आयो 15 आयो, किनकि यो 3 लाई यता ल्याएर डिभाइड गर्दाखेरि 45 डिभाइड बाई 3 भनेको 15 भयो। यो सजिलै निकाल्न सक्छौँ हामी। अब फेरि कसको भ्यालु निकाल्नु पर्ने भयो, x को भ्यालु निकाल्नु पर्ने भयो। x को भ्यालु निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि इक्वेसन्स 1 लिए मैले। इक्वेसन्स 1 मा के आएको थियो, x भनेको 4y - 3/3 थियो। यहाँ y को भ्यालु राखौँ 4 × 15, y भनेको 15 - 3/3। यसलाई सिम्प्लिफाई गर्यो भने क्याल्कुलेट गर्न सकिन्छ 19 आयो। भनेपछि y को x भ्यालु कति आयो 19 आयो। त्यसो भने हामीलाई रेसियो निकाल्ने भनेको छ द रेसियो अफ देयर प्रेजेन्ट एजेस इज भनेपछि रेसियो निकाल्नलाई एज अफ ए डिभाइड बाई एज अफ बी गर्नु पर्यो। एज अफ ए x डिभाइड बाई एज अफ बी भनेको y, x भनेको 19 y भनेको 15। यो दुईटामा कमन छ भने क्यान्सल गर्ने, कमन छैन भने रेसियो नै त्यही भयो 19:15। यसरी मैले रेसियोको एउटा प्रब्लम तिमीहरूको लागि सेयर गरेँ। अब त्यस्तै गरेर तिमीहरूले यो सम्बन्धी अर्को क्वेसन नि गर्न सक्छौ। यो क्वेसन चाहिँ मैले तिमीहरूलाई गर्नको लागि अनुरोध गरेँ। द एजेस अफ 2 गर्ल्स आर इन द रेसियो अफ 2:3 6 years hence the ratio of their ages will be 11:15 find their present ages भनेको छ। यो चाहिँ तिमीहरूलाई गर्नको लागि अनुरोध गरेँ, किनकि यो पढ्दै यो गर्दै गर्दा नि हुन्छ। मैले विशेष गरी अहिले यो लकडाउनको बेलामा चाहिँ विद्यार्थी भाइ बहिनीहरू घरमा बसिरहेको अवस्थामा केही सिकुन् केही जानुन्, यो रिभिजन होस् भन्ने हिसाबले मैले चाहिँ यो लिएर आएको थिएँ। अब फेरि म अगाडि बढ्दैछु। अर्को क्वेसन्स लिएँ मैले फेरि। अब यो पनि त्यस्तै खालको क्वेसन्स हो। हेरौँ त। A mother says to her daughter 5 years ago I was 5 times as old as you were, but 10 years hence I shall be only twice as old as you will. Find their present ages. अब हेरौँ है त,
कस्तो हुन्छ यो लेट अस सपोज द प्रेजेन्ट एज अफ मदर एन्ड डटर बी एक्स एस एन्ड वाइ एस रेस्पेक्टिभली मैले के गरेँ भन्दाखेरि तिनीहरूको प्रेजेन्ट एज निकाल्नु छ त्यही भने प्रेजेन्ट एजलाई सपोज गर्न पर्यो प्रेजेन्ट एजलाई सपोज गर्ने तरिका चाहिँ प्रेजेन्ट एज अफ मदर मैले कति भने एक्स भने अनि डटरको कति भने वाइ भने मदरको एक्स डटरको वाइ अब इक्वेसन बनाउनु पर्यो सबभन्दा गाह्रो नै यो इक्वेसन्स बनाउनु हो क्वेसन्स पढेर बुझेर त्यसलाई म्याथमेटिकल इक्वेसनमा लेख्न पर्ने भयो हेरौँ है त कसरी लेख्दैछु मैले 5 years ago आई को मिनिङ के हो आई भनेको को बोल्दैछ भन्दाखेरि मदर बोल्दैछ भनेपछि आई भनेको मदर हुने पनि भयो मदरको प्रेजेन्ट एज कति छ एक्स छ मदरको प्रेजेन्ट एज कति छ एक्स छ त्यसो भने आई भनेको मदर भयो 5 years ago भनेको हुनाले 5 वर्ष अगाडि अगोको मिनिङ त सब्ट्र्याक्ट गर्ने हो अगाडि भनेपछि प्रेजेन्ट एजबाट 5 years घटाउनु पर्यो त्यही भएर मदरको एज कति आयो भन्दाखेरि एक्स माइनस 5 आयो वाज भनेको इक्वल 5 टाइम्स भनेको 5 ले मल्टिप्लाई गर्ने कसलाई गर्ने 5 ले मल्टिप्लाई कसले गर्ने यु वेयर यु भनेको मदरले डटरलाई भनेको त्यसैले यु भनेको डटर हो भनेपछि डटर वेयर भनेको हुनाले डटरको नि कति वर्ष अगाडि कुरा गर्दैछ 5 years अगोको त्यही भएर के भयो भन्दाखेरि माइनस यु वेयर भनेको हुनाले यु भनेको डटरको प्रेजेन्ट एज वाइ माइनस 5 गर्न पनि भयो अगो भनेको हुनाले 5 years घटाउनु पनि त्यही भएर यहाँ के हुने भयो वाइ माइनस 5 भयो यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ एक्स इक्वल्स टु 5y 5 5 is 25 minus 25 plus 5 हुँदाखेरि 20 यसरी यसलाई इक्वेसनलाई मैले सिम्प्लिफाई गरेको एगेन हेरौँ त सेकेन्ड कन्डिसनले के भन्छ सेकेन्ड कन्डिसन पढ्न पर्यो है त्यस्तै गर तिमीहरूले यहीँको ल्याङ्ग्वेजलाई बुझेर इक्वेसन क्रिएट गर्ने हेरौँ त के भन्छ बट 10 year हिन्स 10 वर्ष पछाडि भनेको छ 10 वर्ष पछाडि हिन्स भन्यो भने के गर्नुपर्छ जोड्न पर्छ आई भनेको मदरको एजमा कति जोड्न पर्ने भयो 10 जोड्न पर्ने भयो 10 8 गर्न पर्ने भयो त्यही भएर एक्स प्लस 10 भयो सेल बी भनेको इक्वल ओन्ली 2 टाइम्स कति भनेको छ 2 टाइम्स भनेको 2 ले मल्टिप्लाई गर्नु पर्ने भयो एज वेल एज यु विल यो यु विल को मिनिङ के हो यु भनेको डटरको अहिले वाइ विल बी भनेको 10 years पछाडि भनेछ यु विल भनेको हुनाले डटरको पनि 10 वर्ष पछाडिको लिनु पर्ने भयो 10 वर्ष पछाडि कति हुन्छ भन्दाखेरि वाइ प्लस 10 किनकि अहिले प्रेजेन्ट वाइ हो त्यसमा प्लस 10 गर्नु पर्ने भयो यसलाई इक्वल गरे भने एक्स इक्वल यसलाई मल्टिप्लाई गर्यो 2y प्लस 20 भयो यो यता घटाउँदा के हुन्छ 20 माइनस 10 गर्दा 10 भयो यसरी इक्वेसन 1 र 2 आयो अब फेरि हेरौँ त यो पनि x को भ्यालु यो पनि x को भ्यालु त्यसैले यो र यो के हुनुपर्छ इक्वल हुनुपर्छ नेक्स्ट स्टेपमा के गर्न सकिन्छ भन्दाखेरि त्यस्तै गरेर फ्रम इक्वेसन 1 and 2 के हुने भयो 2y minus 20 इक्वल 5y minus 20 इक्वल्स टु 2y plus 10 त्यस्तै गरेर यो y लाई एकतिर लिएर आयो यो 2y यता आउँदाखेरि नेगेटिभ भयो माइनस 2y भयो किनकि यहाँ प्लस छ यो 20 यता आउँदा के हुने भयो यहाँ माइनस छ भनेपछि प्लस 20 हुने भयो 3y इक्वल्स टु 30 भयो y इक्वल्स टु कति आयो यहाँ 10 आयो त्यस्तै गरेर अब कसको भ्यालु निकाल्न पर्ने भयो भन्दाखेरि मदरको भनेको x को भ्यालु निकाल्न पर्ने भयो हेरौँ त अगेन फ्रम इक्वेसन 1 के छ x भनेको 5y minus 20 थियो x भनेको 5y minus 20 थियो यो y को ठाउँमा भ्यालु राखिदियौँ 5 मल्टिप्लाई y भनेको 10 minus 20 गर्दाखेरि कति हुने भयो x भनेको 30 आयो अब के गर्न बाँकी रह्यो भन्दाखेरि अब कन्क्लुजन लेख्न बाँकी रह्यो किनकि कन्क्लुजन लेखेन भने मार्क्स कट अफ हुन्छ भनेपछि कन्क्लुजन लेख्नु पर्ने भयो कन्क्लुजन द प्रेजेन्ट एज अफ मदर एन्ड daughter is 30 years and 10 years respectively यसरी हामी के गर्न सक्छौं भन्दाखेरि कन्क्लुजन लेख्न सक्छौं यो चाहिँ के भयो भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरुको लागि कन्क्लुजन भयो यो आन्सरको है त्यस्तै गरेर मैले क्वेशन्स लिएर आएको छु जुन चाहिँ तिमीहरुको लागि त्यस्तै खालको क्वेशन्स तिमीहरुले गर्न सक्छौ अ फादर सेज टु हिज सन 2 years ago I was 2 times as well as you will be in 8 year hence यहाँ चाहिँ अलिकति गाह्रो छ है बाउको 2 वर्ष अगाडिको उमेर
इक्वल टु मल्टिप्लाई छोरोको कति वर्षको अगाडिको होइन, छोरोको चाहिँ 8 वर्ष पछाडिको भने चाहिँ छोरोकोमा के गर्नुपर्ने भयो, सनकोमा y + 8 गर्नुपर्ने भयो। विल बी 8 इयर हिन्स भनेको छ नि त, त्यही भएर यहाँ अलिकति घुमाएको छ है, यो कुरा अलिकति बुझ्ने। भनेपछि फर्स्ट इक्वेसन के हुनसक्छ भन्दाखेरि x - 2 इक्वल टु ब्र्याकेट y + 8 हुनसक्छ होइन? हो, तिमीहरूले राम्रोसँग हेर्ने है, त्यस्तै गरेर अर्को पनि मैले भनिनँ, अर्को तिमीहरूले ट्राई गर्ने, यो ट्राई गर्नको लागि हो ल। यो क्वेसन्सको कुरा गरेँ, यो क्वेसन्स हेरौँ त कस्तो छ। एलिना said to Elisa, I was twice as old as you were when I was as old as you are. If the sum of their ages is 50 years, find their present ages. यहाँ के हुनुपर्ने, find their present ages हुनुपर्ने हो। भनेपछि प्रेजेन्ट एजेसहरू पत्ता लगाऊ भनेको है। त्यसो भने प्रेजेन्ट एज त पत्ता लगाउनु पर्यो। यो क्वेसन्स मैले यहाँ यो भिडियोमा भनिनँ, अब यसको सोलुसन म अर्को भिडियोमा भन्नेछु, किनकि यो क्वेसन्सको लागि हामीलाई समय छोटो छ, मैले समय जति लिएको छु त्यो छोटो छ, योमा मैले भ्याउँदिनँ जस्तो छ, त्यही भएर म यो अर्को क्लासमा जोड्ने छु र यो क्वेसन्स कपी गर्ने र विद्यार्थी भाइ बहिनीहरूले यसको ट्राई गर्ने, अनि मेरो अर्को भिडियोमा यो क्वेसन्सहरू विद्यार्थी भाइ बहिनीहरूले गर्न सकेकोले नि हेर्ने, आफूले गरेको मिल्यो कि मिलेन, अनि नमिलेकोहरूले फेरि मेरो अर्को भिडियो चाहिँ वेट गर्ने। थ्याङ्क यू फर टुडे आजलाई यति नै। अर्को क्लासमा फेरि मैले यसको सोलुसन र अरू थप क्वेसन्सहरू लिएर आउनेछु। आजलाई म यति नै गर्न चाहन्छु र मैले सेयरिङ स्टप गरेँ। जहाँसम्म लाग्छ विद्यार्थी भाइ बहिनीहरूले बुझिरहेका छन् जस्तो मलाई लाग्छ। नबुझेको भए केही कमेन्ट भए मलाई चाहिँ मेसेज गरिदिनु होला, बुझेको भए आफ्नो साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्दै म आजको यो क्लास यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई धन्यवाद सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। थ्याङ्क यू।